नमस्कार, एभी न्यूज सांकेतिक भाषाको खबरमा स्वागत छ। म गौतम रेग्मी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ विनोद कपाली। सुरुमा मूल खबर। कङ्ग्रेस नेत्री कोइरालालाई 50 लाख उपचार खर्च उपलब्ध गराइएकोमा सांसदहरूको विरोध, राज्य स्रोतको दुरुपयोग संस्थागत गरिएको आरोप। माग पूरा गर्न मोर्चा सहितको संघीय गठबन्धनले सरकारलाई दियो 15 दिनको अल्टिमेटम, संविधान संशोधन विधेयक नल्याएको भन्दै संसद बैठक बहिष्कार। लगानी सम्भाव्यताका विषयमा नेपाल र चिनिया उद्योगी व्यवसायी बीच छलफल, वान बेल्ट वान रोड अवधारणाले नेपाललाई लाभ हुने व्यवसायीहरूको भनाई। 68 वर्षपछि चन्द्रमा आज पृथ्वीको सबैभन्दा नजिक, अन्य दिनको तुलनामा 14% ठुलो र 30% चम्किलो। र 30 लाख आप्रवासीलाई अमेरिकाबाट निकालिने नवनिर्वाचित राष्ट्रपति ट्रम्पको घोषणा, मेक्सिको र अमेरिका बीचको सीमामा पर्खाल लगाउने अडान यथावत। अब खबरको सिलसिला प्रारम्भ गरौँ वान बेल्ट वान रोड अवधारणाबारे छलफल सम्बन्धी प्रसङ्गबाट। लगानी सम्भाव्यता अध्ययनका लागि नेपालमा रहेको चिनिया ओबिओआर कम्पनीका प्रतिनिधिले सार्कका महासचिव, प्रतिनिधि र नेपाली उद्योगी व्यवसायीसँग छलफल गरेका छन्। काठमाडौँमा आज भएको छलफलमा चिनिया टोलीले आफ्नो देशको वान बेल्ट वान रोड अवधारणा र कार्यक्रमले सार्क राष्ट्रले नै लाभ उठाउन सक्ने भन्दै सहकार्यमा जोड दिएको थियो। सार्कका महासचिव अर्जुन बहादुर थापाले अवधारणा सकारात्मक रहेको र त्यसले सिल्क रोड क्षेत्रका मुलुकलाई फाइदा पुग्ने विश्वास व्यक्त गरे। छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष कुशकुमार जोशी र एभिन्यूज टेलिभिजनका अध्यक्ष भास्कर राज राजकणिकारले नेपालको पर्यटन, जलविद्युत लगायतमा लगानी भित्र्याउन वान बेल्ट वान रोड अवधारणा उपयुक्त रहेको तर्क गरे। चाहना छ, लगानी गर्ने चाहना छ, त्यो प्रोजेक्टलाई राम्रो छ भने हामी लगानी गर्न सक्छौँ भन्ने कुरा आएको छ। त्यो पनि हाम्रो लागि राम्रो उपलब्धि कुराहरू हो, होइन? जस्तै ऊर्जाको कुरा आएको छ, 150 मेगावाट जतिको हाइड्रो पावर बनाउने कुरा आएको छ। त्यो दुईवटा विशेष गरेर उहाँको फोकस चाहिँ अहिले पूर्वाधारको विकासमा, है, बाटोमा है, र चाहिँ ऊर्जामा बढी फोकस छ। इन्टरनेसनल प्लेटफर्म स्पेसली इन 4 सेक्टर्स, वान इज टुरिज्म एन्ड कल्चर, द सेकेन्ड इज प्योरली ट्रेडिङ ट्रेड, एन्ड थर्ड वान इज फाइनेन्सिङ, एन्ड फोर्थ वान इज लार्ज इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर, स्पेसली इन हाइड्रो एन्ड अदर इन्फ्रास्ट्रक्चर। दिज आर द फोकस सेक्टर्स। पूर्व उपप्रधान एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग आजै भएको भेटमा टोलीले ऊर्जा, पर्यटन लगायत क्षेत्रमा लगानीको इच्छा व्यक्त गरेको थियो। रायमाझीले आर्थिक समृद्धिको एजेन्डामा अगाडि बढेको नेपालमा लगानीको वातावरण र सुरक्षाको प्रत्याभूति गरिने स्पष्ट पारेका थिए। ओबिओआर कम्पनीका प्रतिनिधि र चिनका लागि नवनियुक्त नेपाली राजदूत लीलामणि पौडेल बीच पनि आजै भेट भएको छ। भेटपछि पौडेलले नेपालको भौतिक विकास र गरिबी निवारणका लागि विदेशी लगानी जरुरी रहेको र त्यसका लागि चिनिया टोलीको भ्रमण फलदायी हुने आशा व्यक्त गरे। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथि व्यवस्थापिका संसदमा छलफल जारी छ। साना ठुला सबै दलका सांसदले प्रस्तावको वकालत गरिरहँदा आजको बैठकमा सांसद मोहन बस्नेतले भने विपक्षमा अभिव्यक्ति दिएका छन्। महाअभियोग प्रस्ताव विधिसम्मत नभएको दावी गरेका बस्नेतले अदालतमा कार्कीको विषय विचाराधीन रहेको भन्दै संसदमा छलफल गर्न नहुनेमा जोड दिए। बस्नेतको प्रतिउत्तरमा एमाले सांसद युवराज गेवालीले संविधान र व्यवस्थापिका संसद कार्य सञ्चालन नियमावली अनुसार नै प्रस्ताव ल्याइएको स्पष्ट पार्दै आशंका नगरी पक्षमा मतदान गर्न आग्रह गरेका थिए। एउटा संवैधानिक निकायको प्रमुखलाई 357 जनाले माग्नेको प्रस्ताव दर्ता गर्ने बित्तिकै यो चाहिँ निलम्बन ठाडै हुने हो भने हाम्रा अरू तमाम संवैधानिक निकायका
चाहिँ प्रमुखहरूलाई हामीले चाहिँ यो चाहिँ आरोप लाउन सक्ने नसक्ने संवैधानिक निकायका प्रमुख या संवैधानिक निकायका व्यक्तिहरूलाई कसैलाई पनि महाभियोग लगाउन सक्ने व्यवस्था अनुसार नै यो प्रस्ताव आएको छ। त्यसो भएको हुनाले यो प्रस्तावमा कुनै पनि संवैधानिक कानुनी प्रक्रियागत कुनै पनि त्रुटि यसमा छैन। सर्वप्रथम म त्यो कुरा व्यक्त गर्न चाहन्छु र यो ढिलै भए पनि यो प्रस्ताव समयमा आएको छ, यो आउनै पर्थ्यो र म यसको स्वागत गर्न चाहन्छु, यो प्रस्तावको समर्थन गर्न चाहन्छु। महाअभियोग प्रस्तावप्रति कुनै सांसदले प्रश्न नउठाएका बेला बस्नेतले भने कार्कीको बचाउ गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद श्यामकुमार श्रेष्ठले पदको दुरुपयोग गर्ने जो कोहीलाई पनि कानुनको दायरामा ल्याउनुपर्ने स्पष्ट पारेका थिए। पुरानो शक्ति अभियानले राजधानी स्थित माइतीघर मण्डलामा भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेको छ। देशका विशिष्ट व्यक्तिहरू नै सबैभन्दा बढी भ्रष्टाचारी भएको भन्दै आफूहरू सडकमा आउनु परेको अभियानका संयोजक बालकृष्ण न्यौपानेले बताए। उनले भ्रष्टाचारमा लिप्त नेताहरू पोल खुल्ने डरले अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउन हतार गरिरहेको आरोप लगाए। विरोध र्याली माइतीघर मण्डलाबाट सुरु भई नयाँ बानेश्वरमा पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीका कारण नयाँ बानेश्वर माइतीघर क्षेत्रको यातायात आवागमनमा केही बेर समस्या उत्पन्न भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। For United Cements Brick. हरेक निर्माणको धडकन United Cements. बाकी खबरका साथमा छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स च्युरिनिम नीम र पपाया सोप रिस हस्पिटालिटी म्यानेजमेन्ट कलेज बिबिए बिएचएम बालकुमारी ललितपुर एडमिसन्स ओपन फर बिबिए बिटेप्स कामात कलेज सुकेधारा रिङ रोड काठमाडौँ Admission open for BBA, Silk Road International College, Basundhara, Kathmandu. Medical studies in Bangladesh. Wide range consultancy, Thapathali, Kathmandu. In affiliation with Lincoln University College, admission open in BBA and MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Admissions open for BBS, BA, B8, M8, Rainbow International College, Dallu, Kathmandu. Sampoorna Purvadhar Sahitko, Akarshak Ghaderi Haru. Gantipur Colony, Nakhipot, Lalitpur. रिजालको फ्लो फुट्दैन जे गरे नि फुट्दैन स्काइवर्थ गजबको अफर स्काइवर्थ गजबको खुशी पक्का उपहारको स्काइवर्थ माय वन्डरफुल लाइफ स्टडी इन USA अल्मेरा इन्टरनेशनल एजुकेशन दिल्ली बजार काठमाडौँ गुणस्तरीय सामानहरु सुपथ मूल्यमा पाइने एउटै ठाउँ कान्तिपुर मल नयाँ बसपा गंगापुर काठमाडौँ हरेक रंगमा छल्किन्छ खुशी अपोलो पेन्ट्स प्रब्लम जे भए पनि ट्रिटमेन्ट एकमात्र सेसा यो मिठो परिकारको विशेष रहस्य फाइन मसला ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोन नेपाल बुढा नीलकण्ठ काठमाडौँ 14 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्री चोक आकर्ष घडेरी बिक्रीमा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 32 पुतली काठमाडौँ Honda is safe. हरेक रङ्गमा छल्किन्छ खुशी बिहेमा त धेरै रमाइलो भयो अघि फोटो पनि आएको छ अनि बच्चा कहिले नि बच्चा अब सेटल भएपछि मात्र हो नि त हामीले परिवार नियोजनको उपयुक्त साधन सुरु गरिसक्यौँ ताकि हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र होस् स्मार्ट दम्पती
परिवार नियोजन स्मार्ट बन्छ जीवन सेवा र सल्लाह अब बाँकी खबर। पूर्व उपप्रधान एवं परराष्ट्र मन्त्री सुजाता कोइरालालाई 50 लाख उपचार खर्च उपलब्ध गराउने सरकारको निर्णयप्रति सांसदहरूले आपत्ति जनाएका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा विशेष समय लिएर बोलेका सांसदहरूले विशिष्ट व्यक्तिलाई उपचार खर्च उपलब्ध गराउने सम्बन्धी निर्देशिका मन्त्री परिषदमा विचाराधीन रहेकै बेला सरकारले मनपरी गरेको आरोप समेत लगाएका हुन्। सरकारले कोइरालालाई पूर्वाग्रही ढङ्गले उपचार खर्च दिने उनीहरूको भनाई थियो। उपचार खर्च दिने क्रम फेरि पनि रोकिएको छैन। पूर्व प्रधानमन्त्री सुजाता कोइरालालाई भर्खरै 50 लाख रुपियाँ उपचार खर्च दिने निर्णय सरकारले गरेको छ। यो निर्णय गलत छ, यो निर्णय भत्सार्न योग्य छ र यो निर्णय चाहिँ जनताको भावना विपरीत छ। सभामुख महोदय, राज्यको ढिकुटिनी रित्याउने गरी जुन प्रकारको असमान ढङ्गबाट आर्थिक सहयोग दिने जुन प्रचलन छ त्यो अत्यन्तै मुलुकको लागि दुर्भाग्य छ र यस प्रकारको प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सर्वसाधारण जनताहरू सामान्य रोगको उपचार पनि गर्न नसक्ने अवस्थामा पुगेर अकालमै मृत्युवरण गर्छन्, तर पूर्व प्रशासकहरू, पूर्व मन्त्रीहरू, सांसदहरू जोसँग प्रशस्त सम्पत्ति छ उनीहरूले चाहिँ राज्यको कोषबाट, राज्यको ढुकुटीबाट पैसा लिएर उपचार गरिरहेका छन् विदेशमा, जो नेपालमा पनि सम्भव छ। सांसदहरूले उपचार खर्चको नाममा सरकारले राष्ट्रिय स्रोतको दुरुपयोगलाई संस्थागत गर्न खोजेको टिप्पणी पनि गरे। सरकारले हिजो स्तन क्यान्सरको आशंका गरिएकी कङ्ग्रेस नेत्री कोइरालालाई अधिकतम 50 लाख रुपियाँ उपचार खर्च दिने निर्णय गरेको थियो, जसको चौतर्फी आलोचना भइरहेको छ। मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनले आफ्ना माग पूरा गर्न सरकारलाई 15 दिनको अल्टिमेटम दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भएको छलफलमा गठबन्धनले सरकार गठनका बेला भएको 3 बुँदे सहमति अनुसार संविधान संशोधन अघि बढाउन 15 दिनको समय सीमा दिएको हो। गठबन्धनले 15 दिनभित्र माग अनुसार संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा दर्ता नगराए सरकारलाई दिएको समर्थन फिर्ता लिएर थप आन्दोलन गर्ने चेतावनी दिएको छ। संविधान संशोधन गरेर यो मुलुकमा उठेका राष्ट्रिय सवालहरू सम्बोधन भयो भने अनि मात्रै कुरा गरौँ न। संविधान संशोधन गर्न यस अघि राखेको कात्तिक मसान्तको समयसीमा बढाउँदै गठबन्धनले थप 15 दिन कुर्ने निर्णय गरेको हो। सरकार गठनका बेला भएको 3 बुँदे सहमति अनुसार संविधान संशोधनमा सरकारले आलचाल गरेको गठबन्धनको आरोप छ। छलफलमा प्रधानमन्त्री दाहालले भने पूर्व सहमति अनुसार संविधान संशोधन प्रक्रिया अघि बढाउन प्रमुख दलबीच छलफल चलिरहेको भन्दै केही दिन कुर्न आग्रह गरेका थिए। यसैबीच तराई मधेस केन्द्रित दलले आज पनि व्यवस्थापिका संसद बैठक बहिष्कार गरेका छन्। संसद बैठक सुरु हुने बित्तिकै विशेष समय लिएर सद्भावना पार्टीका संसदीय दलका नेता लक्ष्मणलाल कर्णले पटक पटक समय दिँदा समेत सरकार आफ्ना माग पूरा गराउन गम्भीर नभएको गुनासो गर्दै संशोधनको प्रक्रिया सुरु नभएसम्म संसद बैठकमा भाग नलिने घोषणा गरेका थिए। नम्बरमा बाँकी भू भएको सरकारले गर्नुपर्ने आफैले गर्ने कुरा पुरा गर्दैन तबसम्म यो संसदको बैठकमा हामी भाग लिँदैनौँ। अहिले त हामी बहिष्कार मात्रै गरिराखेका छौँ। यदि सरकारले यो कार्तिक मसान्तभित्र सुनेन भने हामी अझ कडा कदम लिन्छौँ र यो संसदमा मात्रै होइन सडकमा पनि हामी जान्छौँ र यो सरकारको विरुद्धमा हामी लडाइँ गर्छौँ।
कर्णले कार्तिक मसान्तभित्र संविधान संशोधन विधेयक नआए सडक आन्दोलनमा जाने चेतावनी पनि दिए। उनले धारणा राखेपछि मधेसी मोर्चा र सङ्घीय गठबन्धनमा आबद्ध दलका सांसद बैठक कक्षबाट बाहिरिएका थिए। ऊर्जा मन्त्री जनार्दन शर्माले नेपालको प्रयासबाट मात्रै ऊर्जा क्षेत्रमा विकास असम्भव देखिएकाले सार्क राष्ट्रको मद्दत जरुरी रहेको बताएका छन्। राजधानीमा सोमबार भएको सार्क स्तरीय अन्तर्क्रियामा मन्त्री शर्माले नेपाल जलस्रोत क्षेत्रमा सम्भावना भएको मुलुक भए पनि अहिलेसम्मको प्रयत्न उपलब्धिविहीन भएकाले सार्क राष्ट्रसँग सहकार्य जरुरी रहेको बताए। त्यसमा हाम्रो शेयर र सहकार्यको आवश्यकता छ तथा जलस्रोतको उपयोग हामी सहकार्य मार्फत गर्न सक्छौँ र हामी सबै लाभान्वित हुने ठुलो सम्भावना छ। कार्यक्रममा सार्क राष्ट्रका प्रतिनिधिहरूले ऊर्जा क्षेत्रमा विश्वकै दोस्रो धनी देश भए पनि नेपालमा जल विद्युत उत्पादन र संरचना विस्तारमा कमी देखिएको बताए। उनीहरूले नेपालले जल विद्युत उत्पादनलाई प्राथमिकतामा राखेर राष्ट्रिय उद्योग धन्दालाई पनि प्रतिस्पर्धी बनाउनुपर्ने सुझाव दिए। कार्यक्रममा नेपाल, भारत, चीन, बङ्गलादेश, पाकिस्तान, भुटान, श्रीलङ्का लगायत सार्क मुलुकका प्रतिनिधि सहभागी छन्। रौतहटको देवाहीमा प्रहरी र हतियारधारी समूह बीच भएको गोली हानाहानमा एकजना भारतीय नागरिक मारिएका छन्। हतियारधारी समूहको प्रवेश हुँदैछ भन्ने सूचनाका आधारमा प्रहरीले केही दिनदेखि देवाही क्षेत्रमा गस्ती बढाएको थियो। आज बिहान 6 बजेतिर लाल बकैया नदी किनारमा हतियारधारी समूहले गस्तीमा रहेको प्रहरी टोलीलाई गोली प्रहार गरेपछि दुईतर्फी गोली हानाहान भएको हो। प्रहरीले प्रहार गरेको गोली लागि हतियारधारी समूहका एकजना मारिएका छन्। कारवाहीका क्रममा भारत पूर्वी चम्पारण ढाका जिल्ला कोरैया ग्राम पञ्चायत नौखान टोलका करिब 44 वर्षीय तेजीलाल शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। उपचारका लागि जिल्ला अस्पताल ल्याउँदै गर्दा शाहको मृत्यु भएको हो। शरीरमा छर्रा लागेर घाइते भएका प्रहरी जवान सुरेन्द्र चौधरीको हेटौँडामा उपचार भइरहेको छ। प्रहरीले घटनास्थलबाट अत्याधुनिक इन्सास राइफल 1 थान, त्यसमा लाग्ने गोली 15 थान, मेड इन इटाली लेखिएको पिस्तोल र त्यसमा लाग्ने म्यागजिन तथा 1 थान कटुवा पिस्तोल बरामद गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासीलाई उनीहरूकै देश फर्काउने आफ्नो नीति कार्यान्वयन गरिने स्पष्ट पारेका छन्। सिबिएस खबर संस्थाले गरेको अन्तर्वार्तामा ट्रम्पले चुनावी घोषणापत्रको कार्यान्वयन 20-30 लाखको सङ्ख्यामा रहेका आपराधिक पृष्ठभूमिका आप्रवासीलाई डिपोर्ट गरेर सुरु गरिने स्पष्ट पारेका हुन्। ट्रम्पले लागु औषध कारोबारी, आतङ्ककारी पृष्ठभूमि, आपराधिक समूहमा संलग्न र मानव ओसार पसारमा संलग्नलाई निकालिने प्रश्न पारेका हुन्। अमेरिकामा 1 करोड 10 लाख अवैधानिक आप्रवासी रहेको अनुमान छ। ट्रम्पले आफूले बताउँदै आएको आप्रवासी नीति लागू गरेरै छोड्ने दोहोऱ्याउँदै अमेरिका र मेक्सिको सीमामा पर्खाल पनि लगाइनेमा जोड दिएका छन्। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। कङ्ग्रेस नेत्री कोइरालालाई 50 लाख उपचार खर्च उपलब्ध गराइएकोमा सांसदहरूको विरोध। राज्य स्रोतको दुरुपयोग संस्थागत गरिएको आरोप। माग पूरा गर्न मोर्चासहितको सङ्घीय गठबन्धनले सरकारलाई दियो 15 दिनको अल्टिमेटम।
संविधान संशोधन विधेयक नल्याएको भन्दै संसद बैठक बहिष्कार। लगानी सम्भाव्यताका विषयमा नेपाल र चिनिया उद्योगी व्यवसायी बीच छलफल। वान बेल्ट वान रोड अवधारणाले नेपाललाई लाभ हुने व्यवसायीको भनाई। 68 वर्षपछि चन्द्रमा आज पृथ्वीको सबैभन्दा नजिक। अन्य दिनको तुलनामा 14% ठुलो र 30% चम्किलो। र 30 लाख आप्रवासीलाई अमेरिकाबाट निकालिने नवनिर्वाचित राष्ट्रपति ट्रम्पको घोषणा। मेक्सिको र अमेरिका बीचको सीमामा पर्खाल लगाउने अडान यथावत। एभिन्युज खबर र नेपाल राष्ट्रिय बहिरा महासङ्घको सहकार्यमा एभिन्युज साङ्केतिक भाषाको खबर अहिलेलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।